पाइपलाइन का साथमा वन सीमेंट सदा सुरक्षित अंतर्राष्ट्रीय स्तर को नेपाल को नंबर वन सीमेंट। तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। गुणस्तरीय शिक्षा, निशुल्क शिक्षा र सबैको लागि शिक्षा नेपालको नयाँ संविधानमा जनताका मौलिक अधिकारको रूपमा स्वीकार गरिएको छ। संविधानमा मौलिक हकको रूपमा स्थापित शिक्षा पाउने अधिकार प्रचलन गर्नु गराउनु राज्यको मुख्य दायित्व हो। तर नेपालमा जनतालाई शिक्षा दिने दायित्वबाट राज्य पन्छिँदै गएको छ। शिक्षा जस्तो जनताको आधारभूत अधिकारको विषयलाई निजी क्षेत्रको हातमा सुम्पेर सरकारले शिक्षालाई उद्योग बनाएको छ। उता सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर दिनानुदिन खस्किँदै गएको छ। आजको बाइलाइन यसै प्रसङ्गमा। निजी विद्यालयहरूको कारणले नेपालमा वर्गीय शिक्षाको उदय भएको छ। फरक फरक वर्गलाई फरक फरक गुणस्तरको शिक्षा दिइँदैछ। यो आफैमा राज्यले गरेको अन्याय हो। त्यसमाथि निजी विद्यालयहरूले उठाउने शुल्क यति विघ्न चर्को छ कि मध्यम स्तरभन्दा मुनिका अभिभावकहरूले एउटा बच्चालाई विद्यालय भर्ना गराउँदा एक वर्षको आम्दानीले पनि नपुग्ने स्थिति देखिन्छ। निजी विद्यालयका सञ्चालकहरू भने धनकुबेर बनेर जनतालाई लुटिरहेका छन्। हेरौँ यो रिपोर्ट। सरकारले बनाएको शुल्क निर्धारण मापदण्ड निर्देशिका मान्न धेरै निजी विद्यालयले अटेर गरेका छन्। नयाँ शैक्षिक सत्रको पूर्व सन्ध्यामा निजी विद्यालयले निर्देशिकाको बेवास्ता गर्दै मनपरी शुल्क वृद्धिमा उत्रिएका हुन्। संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 विद्यालयले शुल्क निर्धारण गर्नुअघि दुई तिहाई अभिभावकको अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था छ। तर निजी विद्यालयहरूले भने अभिभावक भेलाबाट शुल्क निर्धारण गरेका छैनन्। आफ्नै मनखुसीले बनाएको शुल्क जिल्ला स्तरीय शुल्क निर्धारण समितिमा पेश गरेका छन्। निजी विद्यालयले नयाँ निर्देशिका जटिल र विद्यालयको हित विपरीत रहेको भन्दै त्यसलाई पालना गर्न नसकिने जनाएका छन्। शुल्क संरचनालाई सम्बन्धित विद्यालयहरूले आफ्नो एउटा नागरिक बडापत्र जस्तै आफ्नो सूचना पार्टीमा टाँस गर्ने त्यो प्रष्ट व्यवस्था छ। प्रत्येक शैक्षिक संस्थाहरूले 10% विद्यार्थीको 10% छात्रवृत्ति दिने कक्षा प्रत्येक कक्षामा टप प्रथम र द्वितीय भएकोमा 70% र 50% छात्रवृत्ति व्यवस्था गर्ने त्यो व्यवस्था कानुनी व्यवस्था छ। म एन प्यासन र प्यासनका आदरणीय सरले सोध्न चाहन्छु, तपाईँहरूले यो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन एन्ड प्याप्सन र हिसान लगायत संस्थाले निर्देशिका जबरजस्ती लागू गर्न खोजेको तर त्यो सम्भव नभएको बताउँदै आएका हुन्। कुनै विद्यालयले शुल्क मापदण्ड कार्यविधिको व्यवस्था उल्लङ्घन हुने गरी कार्य गरे शिक्षा ऐन नियममा भएको दण्ड सजाय सम्बन्धी कारवाही हुने र 25,000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। दोस्रो पटक पनि उल्लङ्घन भए विद्यालयको अनुमति स्वीकृति रद्द गर्ने तथा शुल्कको आधार र प्रक्रिया मापदण्ड पूरा नगरी शुल्क लिने कार्यलाई पूर्ण रूपमा अवैधानिक मानी प्रचलित ऐन नियमानुसार कारवाही गरिने उल्लेख छ।
विद्यालयको लेखा परीक्षणलाई जिल्ला शिक्षा कार्यालयबाट अनुमोदन गराएर मात्रै अगाडि बढाउनु पर्ने र अर्को तीन वर्षभित्र भौतिक पूर्वाधार निर्माणतर्फ अग्रसर नहुने विद्यालयलाई अन्य विद्यालयमा गाभिनु पर्ने वा बन्द गर्नुपर्ने नियम छ। तर त्यसको ठाडै विरोध गरेका छन् निजी विद्यालयहरूको संगठनहरूले। शैक्षिक सत्रको सुरुमा यस्ता खालका कुराहरू आउने गर्छ, यहाँ शिक्षा मन्त्रालयजीको प्रवक्ता हुनुहुन्छ र म एनपिएफसनको काठमाडौँको अध्यक्ष हुँदा जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, उहाँसँग मैले निकै सहकार्य गरेर काम गरेको छु, सरसँग सरप्रति एउटा मेरो प्रभाव पनि छ, मैले एकदमै त्यस्तो व्यक्तित्वको रूपमा उहाँलाई मान्छु। मैले उहाँलाई अनुरोध गर्छु, हामी वर्षभरि यो समस्याको समाधानतिर किन जाँदैनौँ, समस्या के हो त्योतिर खोज्ने काम किन हामी गर्दैनौँ, कहाँ महँगो भयो, के कारणले महँगो भयो, त्यसको जस्टिफाई स्कुलले गर्न के कारणले सकिरहेको छैन, जस्टिफाई भएको छ कि छैन, त्यो विषयमा हामीले खोजेर अनुसन्धान गर्ने कि नगर्ने र त्यो समस्याको सुधारको लागि निकास निकाल्ने कि ननिकाल्ने। तर तपाईँलाई मैले के भन्छु भने एउटा तपाईँले एउटा जिम्मा दिन्छु, तपाईँ एकजना जो क्वेसन गर्दै हुनुहुन्छ, तपाईँ कतिजना बच्चा चाहिँ एउटा के अरे इनरोल गर्न सक्नु, तपाईँको क्षमता कति, त्यो क्षमता आउँदा त सक्दैन त्यो विद्यालय। तपाईँको अहिले पनि तपाईँको प्रिन्सिपलको सिफारिस भनेको सबभन्दा महँगोमा सबभन्दा धेरै प्रेसर आउँछ, त्यो स्कुलले धान्न सक्छ, अन्त अहिले सकिनेछ भने त्यसलाई गाली गर्ने त सरकारले पो सक्छ त, तपाईँ सरकार त होइन नि प्याप्त, हामी आम मानिसले के गरे बुझेको छौँ भने यिनीहरूले पो शिक्षाको चाहिँ सबै पढे त यिनीहरूले नै पो दिने होला, हामीले यस्तो खालको बुझाइए बुझे त्यस्तो होइन। मापदण्डमा व्यवस्था गरिएको शुल्क गणना कार्यविधि अनुसार मासिक शुल्क निर्धारणका लागि विद्यालयले वार्षिक कार्यक्रम र बजेट तयार गर्दा शुल्क दर आकलन गर्नुपर्ने हुन्छ। मासिक शुल्क गणनाका लागि प्रत्येक शैक्षिक सत्रको पुष मसान्तसम्म शुल्क आकलन तयार गरी शिक्षक अभिभावक अधेलामा पेश गर्नुपर्ने व्यवस्था छ। तर कतिपय स्कुलले भने यो गरेको देखिँदैन। तोकिएको समयभित्र कक्षागत पाठ्य पुस्तक तथा सन्दर्भ सामग्रीको सूची सार्वजनिक भए नभएको, अभिभावकलाई सूची उपलब्ध गराए नगराएको, अमुक पुस्तक पसलमा किन्न सिफारिस गरे नगरेको अनुगमन गरिनुपर्छ। विद्यालयको एक तहमा विगतमा भर्ना भएको विद्यार्थीसँग पटक पटक कक्षागत रूपमा पुनः भर्ना शुल्क नलिएको पनि अनुगमन गर्नुपर्छ। विद्यालयले सिधै भर्ना शुल्क भनेर नलिए पनि अन्य शीर्षकमा घुसाएर अभिभावकको ढाड सेक्ने काम भइरहेको छ। यहाँ त त्यस्तो निकाय नै छैन जसले अभिभावकका पीर मर्का बुझोस्, उनीहरूको गुनासो सुनोस्। राज्यले बनाएको शिक्षा ऐन, कानून र नियम निजी विद्यालयहरूका लागि कागजका खोस्टा सरह भएका छन्। नियमनकारी शिक्षा मन्त्रालय, जिल्ला शिक्षा कार्यालय, अभिभावक सङ्घ, विद्यार्थी सङ्गठनहरू सबै निजी विद्यालयले दिने पारितोषिकाका कारण उसैको दावेदारी र संरक्षण गर्न व्यस्त छन्। तर जनताले आफ्ना बालबालिकाहरूलाई शिक्षा दिन घरबारी बेच्ने वा साहुकोमा बन्दकी राख्नुपर्ने अवस्था छ। अहिले एकैछिनको विश्राम। कानुनमा तहगत भर्ना शुल्क लिन नपाइने भनिएको छ, तर अनेक बाहनामा तहगत भर्ना शुल्क उठाइन्छ। निजी विद्यालयहरूले नयाँ भर्ना शुल्क कानुनले तोकेको भन्दा 10 दोब्बरसम्म उठाइरहेका छन्। विद्यार्थी सङ्गठनहरूले निजी विद्यालयहरूले गरेको शोषण विरुद्ध आवाज त उठाउँछन्, तर आवाज उठाउनुको पछाडि अनुचित लाभ लिने निहित स्वार्थ लुकेको पाइन्छ। निजी विद्यालयहरूले विद्यार्थी सङ्गठनहरूलाई कसरी मुख टालिदिन्छन्, कसैले थाहा पाउँदैनन्। हेरौँ यो रिपोर्ट। चौतर्फी विरोध हुँदाहुँदै पनि अहिले धेरैजसो निजी विद्यालयहरूले शिक्षण शुल्क वृद्धि गरेका छन्। सर्वोच्च अदालतले पनि 3-3 वर्षमा मात्र शुल्क वृद्धि गर्न पाउने निर्णय गरेको थियो, तर निजी विद्यालयहरूले नयाँ शुल्क लिन थालिसकेका छन्। शिक्षकहरूको तलब वृद्धि गर्नु परेकाले शुल्क वृद्धि गर्नु परेको उनीहरूको तर्क छ। तर धेरै निजी विद्यालयका शिक्षकहरूलाई सोद्धा उनीहरूले तलब नबढेको बताएका छन्। त्यति मात्र होइन, विगतमा पनि शुल्क वृद्धि गरियो तर शिक्षकको तलब नाम मात्रको वृद्धि भयो, त्यसैले शिक्षकको नाममा सञ्चालकहरूले कमाउने बहाना बनेको छ शुल्क वृद्धि। आधारभूत तह र माध्यमिक तहमा भएको निजीकरण व्यापारीकरण नै हाम्रो देशमा आजको सबैभन्दा ठुलो समस्या र जर्जर समस्या हो भन्ने कुरा हामी सबैले लागेको, त्यस आधारमा हामीहरूले भनेका छौँ शुल्क नबढाउनुहोस्,
र शुल्क बढाए पनि यो निर्देशक अनुसार बढाउनुस्। उहाँहरूले आज हामीलाई दलिल पेश गर्नुभएको छ, हामीले बढाएका छैनौँ, बढाएको जायज छ, हामीले बढाएको पनि हामी घाटामा छौँ, आदि इत्यादि छौँ। यो प्रकारको नाटक हामी पटक पटक हेरिरहन सक्दैनौँ। र उहाँहरूले साँच्चै घाटामा हुनुहुन्छ, उहाँहरू साँच्चै समस्यामा हुनुहुन्छ, उहाँहरूले साँच्चै सेवा गरिराख्नु भएको छ, हामीलाई यस्तो बिल्कुल लागेको छैन। त्यो केही नबुझेर हामी पनि हिजो भर्खरै गाउँबाट आएर आज आन्दोलनको कार्यक्रम सुरुवात गरेर यो सरहरूलाई प्रश्न उठाएर हामीलाई एकदम स्पष्ट थाहा छ, सरहरूले कपी बाहिर किन्न दिनुभएको छैन, किताब बाहिर किन्न दिनुभएको छैन, ड्रेस उहाँहरूले तोकेको ठाउँमा ल्याउनुपर्छ, उहाँहरूले तोकेका शुल्कहरूको त कति हो कति, उहाँहरूले तोकेका शुल्कहरूको त कुनै जतिसुकै सरहरूले ब्याङ्क चेक गर, कोड चेक गर, जे गर भने पनि त्यो बुझ्नेलाई इसारा काफी छ। हामीले एकदम स्पष्ट बुझेका छौँ, सबैको पहुँचमा पुग्ने शिक्षा सबै नेपालीका छोराछोरीले चाहिँ पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने हाम्रो विशेषतः माग हो। र संविधानले पनि तपाईँको चाहिँ शिक्षालाई मौलिक अधिकारभित्र राखेको छ। र हामीले पटक पटक चाहिँ आन्दोलन गर्दै गर्दाखेरि सरकार अनि त्यसपछि गएर प्याप्सन एन्ड प्याप्सन अभिभावक सङ्घ र विद्यार्थी सङ्गठनहरूको बिचमा चाहिँ एग्रिमेन्ट भएका छन् पटक पटक। र त्यो एग्रिमेन्ट भइसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयनको दिशामा नलगेर टालटुल गरेर उनीहरू अगाडि बढ्ने जुन चाहिँ प्रयास भएको छ, यो पालि हामी त्यो हुन दिन्नौँ। कुनै पनि हालतमा चाहिँ अहिले उहाँहरूले चाहिँ शुल्क वृद्धि गरेर जुन चाहिँ लिनुभएको छ शुल्क, त्यो चाहिँ तत्काल फिर्ता गर्नुपर्छ। त्यसो त अहिले विद्यार्थी सङ्गठनहरू विद्यार्थी र अभिभावकप्रति दयालु बनेका छन्। विद्यालयको लेखा शाखामा तालाबन्दी गरी शुल्क वृद्धिको निर्णय फिर्ता लिनुपर्ने उनीहरूको माग छ। यो माग हात्तीको देखाउने दाँत हो भन्ने कुरा निजी विद्यालय सञ्चालकहरूलाई राम्रै थाहा हुन्छ। विद्यार्थी भर्नाका समयमा गरिने यस्तो तालाबन्दी आपसी लेनदेनपछि मिल्ने गरे पनि विद्यार्थी नेताहरू भने यो कुरा स्वीकार गर्न तयार छैनन्। जुनसुकै क्षेत्रमा पनि आरोप प्रत्यारोप मात्र छ, हामीलाई पनि आरोप लगाइएको यदा कदा चाहिँ हामीले सुनेका छौँ। म तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजन जनताबाट के भन्न चाहन्छु भने हामी राजनीतिमा प्रवेश सभ्य र समुन्नत समाज निर्माणका निमित्त हो, राष्ट्रियतालाई लोकतन्त्रलाई बलियो बनाउनका निमित्त हामी राजनीतिमा प्रवेश गरेका हौँ, न कि हामीले चाहिँ सिस्टमलाई बिगारेर हामीले चाहिँ सभ्य समाज को बाटोतिर उन्मुख हुनुभन्दा पनि समाजलाई समाजको वातावरणलाई धुमिल्याउने गरेर अनि चाहिँ लोकतन्त्रको चिरहरण हुने गरेर हामी राजनीतिमा प्रवेश गरेका छैनौँ। म के भन्न चाहन्छु भने दावाका साथ कुनै पनि निजी विद्यालयले, कुनै पनि निजी सङ्घ संस्थाले, शैक्षिक संस्थाले, कुनै पनि विद्यार्थी सङ्गठनहरूलाई यदि चाहिँ प्रलोभनमा पारेर केही पनि पैसा बुझाएको छ, रकम बुझाएको छ भने त्यो प्रमाण पेश होस्। हामी संयुक्त विद्यार्थी सङ्गठनबाट त्यही मितिदेखि चाहिँ त्यो जुनसुकै मान्छे भए पनि कारवाही गर्न हामी तयार छौँ। राजधानीमा नाम चलेका निजी विद्यालयहरूले शिक्षकलाई सरकारी तलब मान जतिको पनि तलब दिएका छैनन्। तर विद्यार्थी सङ्गठन र राजनीतिक दल वा तिनका भातृ सङ्गठनहरूलाई लाखौँ रुपियाँ चन्दा दिइरहेका छन्। एकजना राजनीतिक दलका नेताले नाम नबताउने शर्तमा भने हामीलाई वार्षिक 8 लाख चन्दा आउँछ, हामीले भनेको विद्यार्थीलाई निशुल्क पढाउँछन्, जे भन्यो त्यही मान्छन्, शिक्षकलाई जेसुकै गरोस्, हामीलाई के मतलब। अझ अर्को कुरा, पहिलो श्रेणीको निजी विद्यालयले सरकारी तलब मानमा 25% थपेर तलब दिनुपर्ने शिक्षा नियमावलीमा व्यवस्था छ। तर त्यस्ता विद्यालयले अनेक बहाना गरेर सरकारी स्केल समेत दिने गरेका छैनन्। जिल्ला शिक्षा अधिकारी र शिक्षा मन्त्रालयका सम्बद्ध सचिवले उनीहरूबाट नियमित रकम प्राप्त गर्ने गर्दछन्। तर अख्तियारले यसबारेमा छानबिन गर्ने गरेको छैन। निजी क्षेत्रमा हुने आर्थिक चलखेललाई अख्तियारले नहेरेसम्म यो प्रवृत्ति रोकिने छैन। शिक्षा जनताको अधिकार हो, शिक्षामा सबैको पहुँच अनिवार्य छ। सरकारले सामुदायिक विद्यालयहरूको अवस्थामा सुधार गरी शिक्षाको गुणस्तर उकास्न यथेष्ट प्रयास गर्नुपर्ने हो। निजी विद्यालयहरूको लुटमाथि अङ्कुश लगाउनुपर्ने हो। तर सरकार फगत 2-4 बालबालिकाहरूको अभिभावक बनेर सस्तो लोकप्रियता बटुल्न व्यस्त छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। निजी विद्यालय खोल्नेहरू एक दशक नबित्दै करोडपति अर्बपति बनेको दर्जनौ उदाहरण छ नेपालमा। तर जनताको भने ढाड सेकिएको छ।
साना कलिला मुनाहरूलाई अक्षर आरम्भ गराउन नर्सरी तहमा भर्ना गर्दा पनि 1,00,000 रुपियाँको हारारीमा भर्ना शुल्क तिर्नुपर्ने लुटतन्त्र उपत्यकामै चलिरहेको छ। तर नियमनकारी निकाय देखे पनि नदेखेको जस्तो गर्छ। हेरौँ यो रिपोर्ट। नाम चलेका विशिष्ट र पहिलो श्रेणीमा गनिने स्कुलहरूले अतिरिक्त शीर्षकको हवाला दिँदै विद्यार्थीसँग मनपरी शुल्क असुलीको फेला परेको छ। विद्यालयले घुमघाम खर्च, कम्प्युटर, कला, थिएटर, हिटिङ, कुलिङ, सिकाइ सामग्री, सिर्जना, सेवा शुल्क जस्ता विभिन्न अतिरिक्त शीर्षकका नाममा मनोमानी रकम असुलिरहेका छन्। यसबाहेक अन्य विद्यालयले पनि फरक फरक शीर्षक देखाएर विद्यार्थीबाट अतिरिक्त शुल्क असुलिरहेका छन्। अधिकांश नाम चलेका र ठुला भनेका स्कुलले भर्ना शुल्क नै 500,000 रुपियाँको हाराहारीमा असुलिरहेका छन्। र हामी यतिसम्म गर्छौँ, तपाईँहरूलाई यस्तोसम्म बनाउँछौँ, यो फिर्ता गर्नु भएन भने कुनै रेस्टुरेन्टमा, कुनै सार्वजनिक ठाउँमा, कुनै ठाउँहरूमा तपाईँहरू गएर बस्दाखेरि यी निजी विद्यालयका दलाल हुन् भनेर जसरी मेन पावरका ठगहरू दलालहरू हिँड्दाखेरि मानिसहरूले घृणा गर्छन्, त्यस प्रकारको वातावरण तयार गर्दै गरी हामी वातावरण बनाउँछौँ। तर त्यो हाम्रो बाध्यता हुन्छ, हामी अहिले चाहन्छौँ, हामी विश्वास गर्छौँ तपाईँहरूले संयमतापूर्वक र तपाईँहरूले सहजतापूर्वक यो निर्देशिका पालना गरेर हाम्रो र विद्यार्थीहरूको विद्यार्थी अभिभावकको माग र मर्मलाई सम्बोधन गर्नुहुनेछ, निर्देशिकालाई पालना गर्नुहुनेछ र त्यो निर्देशिका अनुरूप निजी विद्यालयहरूको शुल्क घटाउनुहुनेछ भन्ने हामीलाई विश्वास छ। काठमाडौँमा रहेको पाठशाला स्कुलले कक्षा 1 नयाँ भर्नाका लागि 88,000 रुपियाँ तोकेको छ। पाठशालाले कक्षा 1 शिक्षण शुल्क 9,000, मासिक शुल्क 13,000 रुपियाँ लिने गरेको छ। त्यस्तै काठमाडौँको धापासी स्थित त्रियोग स्कुलले केजी तहमा भर्ना गर्न एकमुष्ट 71,173 रुपियाँ लिन्छ। यो तहमा शिक्षण शुल्क 2,363 र मासिक शुल्क 9,120 तोकिएको छ। ललितपुरको रातो बङ्गला स्कुलले कक्षा 1 भर्ना शुल्क 75,000 सहित विविध विषयमा भनेर 1,25,000 भन्दा माथि लिने गरेको छ। काठमाडौँको प्रिमियर इन्टरनेसनल स्कुलले भर्ना शुल्क 50,000 र धरौटे 40,000, खेलकुद, ट्युसन लगायतका विविध विषयमा गरी 1,40,000 भन्दा माथि लिने गरेको छ। यी त उदाहरण मात्रै हुन्। यस्तै शुल्क लिने राजधानीका नाम चलेका स्कुलहरू थुप्रै छन्, जसले गर्दा अभिभावक ठुलो मारमा परेका छन्। लिटिल एन्जल्स हात्तीवन, रोजवाड स्कुल बुद्धनगर, चेल्सी स्कुल ज्ञानेश्वर, ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वर, जेम्स स्कुल, नोबेल एकाडेमी नयाँबानेश्वर र चादबाग स्कुलले त गत वर्ष पनि मनपरी ढङ्गले शुल्क निर्धारण गरेको भेटिएको थियो। यस वर्ष पनि यी स्कुलको शुल्क असुल्ने तरिका उस्तै छ। तर यी विद्यालयहरूले भने आफूले मनपरी भर्ना शुल्क नलिएको दावी गरेका छन्। हाम्रो विद्यालयको चाहिँ फी स्ट्रक्चरहरू डिजाइन गर्दाखेरि हामीले हाम्रो बच्चाहरूलाई डिजाइन गरेको प्रोग्रामलाई एड्रेस गर्ने गरी पेरेन्ट्सहरूलाई पनि त्यो साइन्टिफिक र रिजनेबल हुने गरी अहिलेको चेन्जलाई हामीले पनि एड्रेस गर्न सक्ने गरी डिजाइन गरिएको हुन्छ भन्ने हाम्रो बुझाइ हो। अब यस्तो छ, हामीले पहिलाको प्रावधान अनुसार बच्चाहरूलाई स्कलरसिप दिने गरि नै रहेका छौँ। अहिले चाहिँ नयाँ गर्नुपर्ने भनेर आएको छ, त्यसलाई निर्देशकै रूपमा चाहिँ लिएर आइसकेको छैन र विद्यालयहरूले पालना गर्नुपर्ने भनेर चाहिँ त्यसलाई हामी कहाँ फलोअप नभइसकेको अवस्थामा चाहिँ पहिलाको जे नियमावली फलो गरेर हामीले त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गरिरहेका छौँ। अब अहिले आएको नयाँ सिस्टम चाहिँ अब पारित भएपछि, अब हामी विद्यालय भएपछि देशको कानुन मान्नुपर्ने भन्ने कुरा त भइ नै हाल्छ। उसो त पहिलो र दोस्रो श्रेणीमा पढाइ हुने स्कुलहरू लिभरपुल, भिएस निकेतन, पेन्टागन स्कुल, ज्ञान निकेतन लगायतका स्कुलहरू पनि छन्। यी स्कुलहरूले विगत 10 वर्षदेखिकै भर्ना शुल्कलाई प्राथमिकतामा राखेका छन् र शुल्कमा पनि खासै वृद्धि नगरेको अभिभावकको भनाइ छ। हेर्दा उस्तै लाग्ने र सेवा शुल्क सुविधा पनि उस्तै छ विशिष्ट भनिने स्कुलहरू र यी स्कुलहरूको। हामी निजी स्कुलहरूको शुल्क वृद्धिबारे रिपोर्टिङ गयौँ र त्यहाँ अभिभावकसँग कुरा गर्दा पायौँ ठुला र नाम चलेका स्कुलभन्दा ओझेलमा परेका स्कुलमा पढाइ राम्रो हुने, साना ठुला सबैको पहुँच यिनै स्कुलमा हुने र राजनीतिक सिफारिसमा 50,000 को सङ्ख्यामा विद्यार्थीहरू छात्रवृत्तिमा पढिरहेको पाइयो। हामीले पढाएको छैनौँ, हामी जस्तो नबढाउनेहरू पनि हुनुहुन्छ, बढाउने पनि हुनुहुन्छ, नबढाउने पनि हुनुहुन्छ। अब लिभरपुलकै परिप्रेक्ष्यमा मैले भन्नुपर्दा हामी राज्यले तोकेको शुल्कमा
अत्यन्त ए ग्रेडेड, हामी त ए ग्रेडेड स्कुल हौँ, ए ग्रेडेड तपाईँको क्वालिटी एजुकेसन हामीले दिन प्रतिबद्धता छौँ, दिइरहेका छौँ र दिनेछौँ। मैले भने राज्यले बनाएको कानुनलाई हामी अत्यन्त सम्मान गरेका छौँ र गर्नुपर्दछ भन्ने मान्यता बोक्दछ लेबपुल। हेर्नुहोस् है, त्यही सिलसिलामा हामीले 10% निभाएका छौँ, सम्मान गरेका छौँ। हामी कहाँ साँच्चै गरिबको, साँच्चै पिछडिएका मानिसले पनि पढ्ने अवसर पाउनु भएको छ, पाउनु भएको छ। र एउटा राम्रो प्रोफाइलको आर्मी अफिसर्सहरू, पुलिस अफिसर्सहरू, डक्टर्सहरू, इन्जिनियर्सहरू अथवा समाजका ती प्रबुद्ध व्यक्तिहरू, समाजलाई गाइड गर्न सक्ने व्यक्तिहरूका पनि नानीहरू हामीले पढाउने अवसर पाएका छौँ। यता शिक्षा नियमावलीको दफा 147 शुल्क सम्बन्धी प्रावधान छ। जिल्ला शिक्षा कार्यालयले शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिसँग परामर्श गरी आफ्नो जिल्लाभित्रका क, ख, ग वा घ श्रेणीका विद्यालयले लिन पाउने शुल्कको अधिकतम सीमा तोकी शैक्षिक सत्र सुरु हुँदा 3 महिना अघि नै सूचना प्रकाशित गर्नुपर्ने सो दफाको उपनियम 2 उल्लेख छ। त्यस्तै सोही बुदाको उपनियम 3 भनिएको छ, व्यवस्थापन समितिले शिक्षक अभिभावक संघको कार्यकारी समितिसँग परामर्श समेत गरी तोकिएको अधिकतम शुल्क सीमाभित्र रहेर आउँदो शैक्षिक सत्रका लागि विद्यार्थीसँग लिने शुल्कको प्रस्तावित दर अनुसूची 22 अधीनमा रही प्रस्ताव गरेर शैक्षिक सत्र सुरु हुनुभन्दा 2 अगावै जिल्ला शिक्षा कार्यालय समक्ष पेश गर्नुपर्नेछ। शिक्षा ऐनको दफा 16 विद्यालयले ऐन वा ऐन अन्तर्गत बनेका नियम विपरीत विद्यार्थीसँग कुनै शुल्क लिएमा तोकिएको अधिकारीले त्यस्तो शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गर्न लगाउने व्यवस्था छ र त्यसरी शुल्क लिने विद्यार्थीलाई 25,000 जरिवाना गर्न सक्ने व्यवस्था छ। साथै नियम विपरीत अन्य कुनै काम गरेमा त्यस्तो विद्यालयलाई प्रदान गरिएको अनुमति समेत रद्द गर्न सक्ने ऐनमा उल्लेख छ। शिक्षालाई जनताको आधारभूत मौलिक अधिकारको रूपमा प्रचलन गराउने एउटा मात्र प्रभावकारी उपाय छ सामुदायिक विद्यालयहरूको गुणस्तरमा सुधार। यसको लागि सरकारले सामुदायिक विद्यालयहरूको स्तर उन्नतिका लागि यथेष्ट लगानी गर्नैपर्छ। निजी विद्यालयहरूलाई नियम कानुन उल्लङ्घन गर्न छुट दिनु हुँदैन र शिक्षालाई उद्योग मानेर निजी विद्यालयहरूलाई मनपरी शुल्क उठाउने र मुनाफा कमाउने कुरामा अङ्कुश लगाउनुपर्छ। वर्गीय शिक्षाको अन्त्य हुनुपर्छ। सरकार जनताका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिने दायित्वबाट पछिन हुँदैन। यो कुरा संविधानले निर्दिष्ट गरेको छ। हेक्का रहोस्, आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रभावसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। बाइलाइनका साथमा वन सिमेन्ट सदा सुरक्षित अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।